हेलो नमस्ते म प्रजुल र आज पनि म अरुण भ्यालीको हाइड्रो पावर सम्बन्धी केही तपाईँहरूलाई इन्फर्मेसन सेयर गर्न गइरहेको छु किनभने अरुण हाइड्रो पावर कम्पनीले चाहिँ राइट सेयर जारी गर्ने चाहिँ अथोरिटी पाएको छ र त्यसमा तपाईँहरूले कति राइट सेयर चाहिँ दाबी गर्न पाउनुहुनेछ र तपाईँहरूसँग यदि पहिलेदेखि नै सेयर छैन भने तपाईँहरूले त्यस्तो अवस्थामा के गर्ने र के तपाईँहरूले यसमा नयाँ सेयर किनेर भए पनि तपाईँहरू यसमा लगानी गर्दा ठिक छ या छैन र राइट सेयर भनेको के हो यी समग्र विषयहरूलाई म यो भिडियोमा समेट्ने छु सो so, आई होप तपाईँहरू यो भिडियोलाई कम्प्लिट हेरिदिनु होला सो so, लेट्स बिगेन बोर्डलाई हाल कायम चुक्तापुँजीको पचास प्रतिशत अर्थात् बाहन्न लाख एकचालिस हजार एक सय सन्तानब्बे किता हक प्रदर्शेयर निष्कासन अनुमति पाएको छ अर्थात् अरुण भ्यालीले चाहिँ नेपाल धितोपत्र बोर्डले के गरेको छ भने पचास प्रतिशत चाहिँ सेयर निष्कासन गर्ने अनुमति दिएको छ भनेको जति पहिले उसँग चुक्तापुँजी थियो त्यसैको ठ्याक्क पचास प्रतिशत कति हुन आउँदो रहेछ बान्न लाख एकचालिस हजार एक सय सङ्किता प्रदश सेयर निष्कासन गर्ने अनुमति दिएको रहेछ अर्थात् अब चाहिँ तपाईँहरूले जति पनि राइट साइड निस्किन्छ यसको चाहिँ बाहन्न लाख एकतिस हजार किताबमा चाहिँ तपाईँहरूले दाबी गर्न सकिन्छ यदि तपाईँहरूसँग पहिलेदेखि एक्जिस्टिङ सेयर छ भने अरुण भ्यालीको अब तपाईँहरूको मनमा लाग्न सक्छ एकजनाले कति चाहिँ दाबी गर्न सकिन्छ भने कम्पनीले एक बराबर जिरो पोइन्ट पाँचको अनुपात निकालेको छ अनुपात भनेको के हो भन्दाखेरि पर्सेन्टेज भन्दा पनि हुन्छ यदि तपाईँहरू चाहिँ अनुपात भनेको रेसियो भन्छ इङ्लिसमा त्यसलाई चाहिँ तपाईँहरूले पर्सेन्टेजको आधारमा पनि हुन्छ यदि तपाईँहरूको चाहिँ यो जिरो पोइन्ट पाँच भनेको पर्सेन्टेज हो पचास पर्सेन्ट हो र यदि तपाईँहरूसँग चाहिँ सपोज दस किताब सेयर छ भने तपाईँहरूले कति दाबी गर्न पाउनुहुन्छ पाँच किताब बराबरको दाबी गर्न पाउनुहुन्छ यदि त्यस्तै तपाईँहरूसँग एक हजार छ भने त्यसको ठ्याक्क आधा पाँच सय किताब बराबरको तपाईँहरूले क्यान पाउनुहुन्छ दाबी गर्न पाउनुहुन्छ यदि तपाईँहरूसँग पहिलेदेखि नै एक्जिस्टिङ कम्पनीको सेयर छ भने यही अरुण भ्यालीको कम्पनीको सेयर छ भने यदि छैन भने के गर्ने भन्नुहुन्छ भने यसको विषयमा म भन्छु छैन भने तपाईँहरूले नयाँ सेयर किनेर पनि तपाईँहरूले यसमा भर्न पाउनुहुन्छ र यस विषयमा म किन्ने कि नकिन्ने विषयमा म अलि अगाडि गएर भन्ने छु सो अनुपातमा बाहुन जसले कति हुन आउँछ भने बाहुन्न करोड एकचालिस लाख उन्नाइस हजार सात सय रुपियाँ बराबरको हुन आउँछ यदि तपाईँहरूले यही पचास पर्सेन्ट मात्रै निष्कास गरेको यसको सेयरको यदि टोटल एमाउन्ट भनियो भने र बाहन्न लाख एकचालिस हजार एक सय सन्ताउन्नब्बे किताब हकप्रद सेयर निष्कासन गरेको छ चा जसमा चाहिँ कति हुन्छ चा बाहन्न लाख एकचालिस हजार यो धेरै नै ठुलो छ यदि पहिले तपाईँहरूले भनिसक्नु भएको छ तपाईँहरूसँग पहिलेदेखि नै राइट सेयर छ चा भने चाहिँ तपाईँहरूले यो फेरि चाहिँ योमा राइट सेयरमा भर्न पाउनुहुनेछ सो अब त्यस्तै अगाडि बढौँ कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडले गरेको रहेछ हकप्रद निष्कासनपछि कम्पनीको चुक्तापछि एक अर्ब पचास सन्ताउन्न करोड तेइस लाख उन्नाइस एकानब्बे हजार रुपियाँ हुन आउँछ अभियसली जब कुनै पनि कम्पनीमा पहिलेदेखि नै भएको चुक्ता चुक्तापुँजीमा फेरि राइट सेयर जारी गरेर चुक्ता चुक्तापुँजी राइट सेयर जारी गर्छ भने त्यसमा चुक्ता चुक्तापुँजीमा त फेरि थपेर आउनेछ र कति थपिन्छ भने जति पहिले जति थियो त्यसमा चाहिँ त्यही त्यसैको पचास पर्सेन्ट थपेर आउँछ जसले चाहिँ कति हुन आउँदो रहेछ भने एक अर्ब सन्ताउन्न करोड तेइस लाख एकानब्बे हजार रुपियाँ हुन आउँछ अब त्यस्तै राइट सेयर भनेको के हो त नि भन्दाखेरि राइट सेयर भनेको इज एउटा यस्तो अधिकार हो जुन चाहिँ त्यस्तो सेयर होल्डरहरूले पाउने गर्दछन् जोसँग पहिलेदेखि नै त्यही सेयरको कम्पनी त्यही कम्पनीको सेयर हुने गर्दछ यदि सपोज तपाईँहरूसँग ए भन्ने कम्पनीको सेयर पहिलेदेखि नै छ भने ती सेयरको अर्कोचोटि निष्कासन गर्दाखेरि त्यही सेयरले अर्कोचोटि चाहिँ आफ्नो चाहिँ से सेयर इस्यु गर्दाखेरि त्यो पहिलो अधिकार लागि दिनुपर्ने हुन्छ जति पनि पहिलेदेखि नै भएको एज एक्जिस्टिङ सेयर होल्डरहरूलाई पहिलो राइट दिनुपर्ने हुन्छ र त्यसपछि यदि फुलफिल भएन भने बल्ल चाहिँ अरूले चाहिँ लिलामीबाट हुनसक्छ या चाहिँ अन्य माध्यमबाट माध्यमबाट पनि के हुनसक्छ किन्न पाइन्छ तर पहिलो अधिकार अधिकारकोलाई दिइन्छ जहिले पनि राइट सेयर भनेको त्यस्तो सेयर ती होल्डरलाई दिन्छ जसले पहिलेदेखि त्यो कम्पनीको सेयर चाहिँ के गर्छन् होल्ड गरेर राखेको हुन्छन् अब दिस टाइप अफ इस इज गिभेन टु द एक्जिस्टिङ सेयर होल्डर सेक्युरिटी कल राइट र यस्तो प्रकारको अधिकारलाई जुन हामीले राइट सेयर भन्छौँ नि त्यस्तो प्रकारको अधिकारलाई के भनिन्छ भने सेक्युरिटिज कल राइट अधिकार भनिन्छ यस्तो प्रकारको यदि तपाईँहरूलाई यस्तो प्रकारको अधिकारलाई के भनिन्छ भने सेक्युरिटी कल राइट भनिन्छ विथ द राइट यस्तो अधिकारले के गर्न पाउँछ भने क्यान पर्चेज अ न्यु स्टार्टर डिस्काउन्टेड यस्तो अधिकार हुने व्यक्तिहरूले के गर्न पाउँछन् भने जुन मार्केट भ्यालुभन्दा धेरै डिस्काउन्ट प्राइजमा पनि के गर्न पाउँछन् त्यो कम्पनीको सेयर उठाउन पाउँछन् फर इक्जाम्पल एउटा कम्पनीको बजार मूल्यमा एउटा सेयरको प्राइस हजार रुपियाँ छ भने त्यसले चाहिँ डिस्काउन्टेज प्राइस कति अब कति राख्छ त्यो कम्पनीले तर त्योभन्दा माथि किन्न पाउँदैन त्यही डिस्काउन्टेज तर यो अरुण भ्यालीको चाहिँ तपाईँहरूले सय रुपियाँमै किन्न पाउनुहुनेछ एउटा सेयरको मूल्य सयमै उसले सोल्ड गरिराखेको छ सो त्यही भएर राइट सेयर हुनेलाई चाहिँ यसले धेरै बेनिफिसियल फाइदा दिने गर्दछ अब तपाईँहरूलाई म यसको ट्रेन्ड देखाउन गइरहेको छु तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अरुण भ्याली हाइड्रो पावर कम्पनीको मसँग यहाँ चाहिँ ग्राफ रहेको छ ग्राफमा चाहिँ के देखाएको छ भने यो मार्केट चाहिँ डाउन भइरहेको छ जब यसको चाहिँ अब तपाईँहरूले न्युज आयो मार्केटमा कि यसले चाहिँ राइट सेयर बाँड्दैछ अरे त्यही पनि पचास पर्सेन्ट भन्ने बित्तिकै यसको ट्रेन्ड चाहिँ फेरि बढेर गएको छ अब तपाईँहरूको मनमा लाग्न सक्छ कि यो राइट सेयर पाउनको लागि तपाईँहरूले यो सेयर किन्दा ठिक छ या बेठिक छ म तपाईँहरूलाई के सजेस्ट गर्छु भने अब यो राइट सेयर किन्नको लागि राइट सेयर पाउनको लागि चाहिँ यो तपाईँहरूले यो मूल्यमा सेयर किनेर चाहिँ यसमा चाहिँ तपाईँहरूले लगानी नगर्नुहोस् किनभने जब यो तपाईँहरूले सेयर किन्नुहुन्छ यसको जब यो मार्केटको राइट सेयर क्लोज हुने बित्तिकै यसको भ्यालु डिभ्यालु हुन्छ किनभने कुनै पनि कम्पनीको कम्पनीले सेयर निष्कासन गर्छ भने त्यो सेयरको भ्यालु अभियसली डिभ्यालु हुन्छ किनभने कुनै पनि कम्पनीको सेयर प्राइस र त्यो कम्पनीले निकालेको इक्विटी बिचमा के हुन्छ ओपो अपोजिट रिलेसन हुने गर्दछ त्यसैले जब कुनै पनि कम्पनीको चाहिँ पुँजी लगानीहरू चाहिँ बढ्ने गर्छ त्यो कम्पनीको सेयर भ्यालु चाहिँ एज अ इक्विटी सोल्ड गरेर चाहिँ यदि यो त हामीले इक्विटी सोल्ड गरेर किनेको भ्यालु हुन्छ त्यही भएर त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ नकिन्नु किनभने यो चाहिँ अब डिभ्यालु हुन्छ यसको एउटा फर्मुला पनि छ त्यो फर्मुला तपाईँहरूलाई सिक्नुपर्ने आवश्यक छैन तर यो चाहिँ डिभ्यालु भएर चाहिँ करिब दुई सय अस्सीदेखि दुई सय साठीसम्म पनि आउनसम्म सक्ने सम्भावना हुन्छ रहेको छ किनभने त्यो चाहिँ त्यो फर्मुला केमा डिपेन्ड हुन्छ मार्केटमा प्राइस करेन्ट प्राइस कति छ त्यसमा चाहिँ डिपेन्ड गर्ने हुन्छ सो तपाईँहरू चाहिँ यो किनेर म चाहिँ राइट सेयर पाउँछु भन्ने आशमा चाहिँ आश यो नकिन्नु किनभने पाउनु त पाउनु हुन्छ तर त त्यसले तपाईँलाई ठुलो बेनिफिसियल कुनै पनि फाइदा दिँदैन यदि किन्यो नै भने यसको मार्केट क्लोज भइसकेपछि फेरि तपाईँहरूले यसको सेयर उठाउन सक्नुहुनेछ अब इट डिपेन्ड अपन अब यसको चाहिँ ट्रेन्ड हेर्ने हो भने बाहुन हप्ताको ट्रेन्ड हेर्ने हो भने करिब तिन सय सत्तरी रुपियाँ सबैभन्दा हाई आजकै हाई हो यो र सबैभन्दा लो चाहिँ कति छ एकानब्बे भनेपछि एकानब्बे बराबरको सेयर चाहिँ तिन सय सत्तरी पुगेको छ सो तपाईँहरूले यसलाई चाहिँ नकिन्दा ठिक अहिले चाहिँ अब शेयर राइट सेयरको लोभमा चाहिँ यसलाई किन्नुभयो भने तपाईँहरूको अब पैसा यहीँ अड्किनेछ फसिनेछ त्यही भएर यसमा चाहिँ तपाईँहरूले नकिन्दा ठिक हुनेछ सो तपाईँहरूको मनमा लाग्न सक्छ अब हामीसँग यो सेयर छैन राइट सेयर छैन भनेपछि के हामीले नकिन्ने हामी यसबाट वञ्चित भयौँ भन्ने तपाईँहरूलाई लाग्छ भने मलाई एउटा चाहिँ फेमस साइन्टिस्ट आ, को एउटा चाहिँ लाइन याद आएको छ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु एउटा फेमस साइन्टिस्ट लुइस पास्टरको एउटा भनाइ छ लभ फेभर टु द्याट पर्सन वु हेभ अ प्रिपेयर माइन्ड भाग्य पनि त्यस्ता व्यक्तिलाई साथ दिन्छ जसले पहिलेदेखि नै त्यो पाउनको लागि रेडी भएर बसेको हुन्छ अर्थात् के भनेको लकले त्यस्तो व्यक्तिलाई फेभर गर्छ जसको भाग्य पहिलेदेखि नै त्यो पाउनको लागि रेडी भएर बसेको हुन्छ भनेपछि हामी के बुझ्नुपर्छ जोसँग यसको सेयर छैन हामी त्यो उसमा रेडी भएको रहन्छौँ सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला यो भिडियोप्रति कुनै सल्लाह सुझाव भन्ने प्रतिक्रिया छ भने कमेन्ट मार्फत गर्न सक्नुहुन्छ साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला हस् धन्यवाद बा बाई एन्ड हेभ अ गुड डे